So hello and namaste, ladies and gentlemen. Phir pani swagat cha. Mausam pani dami dami cha. आज चाहिँ खास दिदीलाई भेट्न हिँडेको हामी यो चाहिँ पीपल सिटी अहिले चाहिँ पानबारामा आइसकेको छौँ हामी गणेश बेकारी उद्योग धरान छ पानबारामा उपस्थित छ White forest fest is bani rahega cha हाम्रो पेस्टी तयार भइसकेको छ ब्ल्याक फोरेस्ट पेस्टी
अर्डर अनुसार गीत र बर्थडेमा चाहिने हरेक सामानहरू सबै देख्न सकिन्छ। अरे कहना क्या चाहते हो? अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर गरिदिनुहोला र तल दिएको डिस्क्रिप्सन बक्समा सेफ सुनिल गिरी भनेर एउटा लिङ्क छोडिदिइरहेको छु, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोला। अनि भेट्दै गरौँ न अहिलेलाई, बाई बाई।